धौलागिरी पारिजात सहकारी संस्था लिगले विगत लगभग 5 वर्ष 77 सालमा लगानी गरेका जुन हाम्रा सदस्य हुनुहुन्छ उहाँले चाहिँ योभन्दा अगाडि पनि कार्यकारी प्रमुखलाई नै धम्क्याउने काम गरेको, त्यस पछाडि पुनः हिजो पनि धम्क्याउने काम गरेर विभिन्न अपशब्द गाली काट्छु मार्छु भन्ने गरेको हुनाले उहाँले चाहिँ हामीलाई सञ्चालक समितिलाई जानकारी गराउनु भयो र यो सञ्चालक समितिले यस्तो अराजक प्रवृत्तिका सदस्यमाथि चाहिँ केही निगरानी गर्नुपर्छ भन्ने हिसाबले हामीले यो आज प्रेस मिट आयोजना गरेका छौँ र यो प्रेस मिट बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 मा प्रधान कार्यालय रहेको धौलागिरी पारिजात बहुद्देश्य सहकारी संस्थाले कार्यकारी प्रमुख श्री कृष्ण पौडेललाई झापा साबिक बुधबारे 6 हाल बिर्तामोड नगरपालिका वार्ड नम्बर 1 मा बस्दै आएका खगेन्द्र छेत्रीले ज्यान मार्ने धम्की दिएको घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। निज खगेन्द्र छेत्री यस संस्थाबाट 2077 साल चैत्र 2 गते ऋण लिई हालसम्म पनि नबुझाएकोले संस्थाका सञ्चालक समिति सदस्य तथा ऋण उपसमिति असुली समितिका संयोजक श्री भीमबहादुर पौडेल सो ऋणको सम्बन्धमा कुरा गर्न घरमा गएको समयमा धारिलो हतियार निकाली धम्की दिने गरेको र ऋण असुलीका लागि संस्थाले पत्राचार गरेपछि कार्यकारी प्रमुख कृष्ण पौडेललाई व्यक्तिगत नम्बरमा फोन गरी घरमै आएर कति हान्ने सम्मको धम्की दिएको घटना अत्यन्त निन्दनीय छ र भर्सनायोग्य छ। संस्थागत व्यवहार संस्थागत रूपमा छलफल हुनुपर्नेमा कर्मचारीलाई धाक धम्की दिने कुराले कानुनको समेत बर्खिलाप गरेको छ। सहकारी अभियानमाथि चौतर्फी आक्रमण घटना भइरहेको अवस्थामा यस्ता घटनाको सिङ्गो सहकारीमा कार्यरत कर्मचारीको मनोबल घटाउने र ऋण तिर्नुपर्ने भन्ने मनस्थिति भएका व्यक्तिहरूलाई मलजल पुग्ने भएकाले निज खगेन्द्र छेत्रीलाई तत्काल पक्राउ गरी हदैसम्मको कारवाही गर्न प्रशासन समक्ष जोरदार माग गर्दछौँ। साथै संस्थाको कार्यरत कर्मचारीहरूको सुरक्षाका निम्ति समेत स्थानीय प्रशासनसँग जोरदार माग गर्दछौँ। निज ऋणी सदस्य खगेन्द्र छेत्रीले मलाई फोन गरेर धाक धम्की दिने काम गर्नु। योभन्दा अगाडि पनि तब विगत उहाँसँग लामो समयदेखि चाहिँ म सम्पर्कमा थिएँ र उहाँलाई पटक पटक मैले फोनमा र चाहिँ यो मेसेज मार्फत चाहिँ तपाईँ संस्थामा आउनुहोस्, लामो समयदेखि पैसा तिर्नु भएको छैन, आउनुहोस् हामी छलफल गरौँ, बसेर कुरा गरौँ, तपाईँको समस्या हामी बुझ्छौँ होइन र कसरी अगाडि बढ्न सकिन्छ सहजीकरण संस्थाले गर्छ भन्दाखेरि पटक पटक मलाई जानकारी त्यति गर्दा पनि आउनु नभएको चाहिँ हामीले संस्थागत तर्फबाट चाहिँ अब लगानी गरेको रकम चाहिँ असुलपुर गर्नुपर्ने भएकोले निज व्यक्ति सदस्यलाई चाहिँ भेटघाट गर्ने चाहिँ पत्रचार गर्ने काम गरियो। त्यस गरिसके पछाडि चाहिँ निज खगेन्द्र छेत्री ऋणी सदस्यले चाहिँ मलाई 10:45 को टाइममा फोन गरी चाहिँ मार्ने काट्ने चाहिँ घरमै आएर चाहिँ कति प्रयोग गर्छु भन्ने चाहिँ धम्की दिनुभएको छ र त्यस्ता कुराहरूले चाहिँ समग्र सहकारीमा आबद्ध कर्मचारी र सहकारी अभियानलाई नै एउटा नराम्रो असर र कर्मचारी र अभियान कर्मीहरूको चाहिँ मनोबल गिर्ने काम भएको हुनाले र निज व्यक्तिलाई नेपाल सरकारले कानुन बमोजिम कारवाही गर्नलाई र सम्पूर्ण सहकारीमा आबद्ध कर्मचारी सञ्चालक र सम्पूर्ण बचतकर्ताहरूको बचत रकम पनि सुनिश्चित गर्नुपर्ने भएकोले निज व्यक्तिलाई यथासम्म कानुन अनुसार कारवाही गर्नलाई चाहिँ विनम्र अनुरोध गर्दछु।